अलराइट क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ आज लक्ष्मी पूजा क्यानाडा नेपाल टिमको तर्फबाट तपाईँहरू सम्पूर्णमा लक्ष्मी पूजाको धेरै धेरै शुभकामना तपाईँहरूको घरमा लक्ष्मी माताको कृपा र आशीर्वाद सदैव रहिराखोस् यो कामना गर्छौँ हामी साथमा दीपावलीको पनि धेरै धेरै शुभकामना आज चाहिँ हामी कमेडी च्याम्पियनको अफिसमा आइपुगेका छौँ उहाँहरूसँग लक्ष्मी पूजा र दीपावली विशेष गफगाफ गर्नको लागि र उहाँहरू केही नयाँ तयारीको साथमा पनि हुनुहुन्छ सुटुक्क त्यो विषयमा कुराकानी गर्न पनि उपस्थित भएका छौँ श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला हेलो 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 नमस्ते ह्यापी तिहार ह्यापी दीपावली ह्यापी लक्ष्मी पूजा लड्डु कतिवटा छ गरिराख्नु खिचेको छ लास्टमा त्यो खिच्दा खिच्दै मिलनले खानु लड्डु घट्न सक्छ सुट गर्दा गर्दै लड्डु घटाउन सक्छ मिलनले तिमाथि मिलनको अहिले मनमा लड्डु फुटिरहेको छ मङ्सिर 22 सम्झेर के छ मङ्सिर 22 केही छ अरे मिलन विशेष व्यक्तिको विशेष दिन हेलो नमस्ते माता लक्ष्मी बसिदेऊ आज घर संसार यो प्यारो हाम्रो दियो बाली नैवेद्य पूजा भन्छ फलफुल अनि मिठाईहरू सबैको गर्नुपर्छ जय लक्ष्मी माता मिठाई पनि चढाइदिउँ जो पनि त्यहाँ चढाउनु अगरबत्तीको लागि हो अगरबत्तीको लागि भगवान् पछाडि राखिसकेको छ अलरेडी ए सकेको सकेको यो समातो अगरबत्ती बाल्नु अगरबत्ती त यसमा है के रमाइलो त्यो पनि छुट्टै स्किल चाहिँदो रहेछ नि त यस्तो सबै स्कुलमा सिकाउँदै स्कुलमा सिकाउँदैन कमेडी च्याम्पियन सिजन 2 र आउने अरू प्रोग्राम्सहरूको सफलताको कामना खानसँग खानु गुनी सबैतिर रुमहरूमा पनि मान्छेहरूको पनि रुमहरूमा मान्छेहरू यहाँ पनि बगाउनु
खै हाम्रो लक्ष्मी श्राद्ध लक्ष्मी हुँदैन अरे आज। हेलो राइट अन टाइम ल धेरै धेरै दाजुभाइको एकदम पूजा गर्नु पर्यो। हजुर ल ए के हो यस्तो पनि शुभकामना आउनु होला हाम्रो नेपालमा यिनीलाई स्वागत छ कमल च्याम्पियनमा प्ले गरेको टाइपको आउनु पऱ्यो बिम्ब फोटोहरू पनि खिच्दैन यार हाल्नुपर्छ के लागेको कुरा नि बनाइदिनु पर्ने मलाई के हो भने लिटिल च्याम्प्सको एउटा जज यो हो लिटल च्याम्पियन लिटल जजहरू मात्रै हुने हो होइन यो भने एकदम इन्साइडिङ अनि हिरोइन होइन त कहिले समानन्द तपाईँहरूले गर्दा यो अडियो सबै अफ गर्नु यस्तो नङमा पनि रङ्गोली बनाउनु पो स्किल हो त है यो पछाडिको झिलिमिली पनि आइरहेछ बाहिर चाहिन्छ ल अब सबैजनाले टिका लाउने अब उमेरको हिसाबले लाइबस्नु होला पानीवाला टिका थोरै औँलाले राख्यो हुन्छ। रङले पनि लाग्छ कि माथि ल कति ठुलो हो यहाँ है त्यही चाहिँ हुँदैछ कि जे हुन सकिन्छ त्यो हो अब विकास उमेरको हिसाबले अगाडि बढाउ न यार कस्तो सम्झाउनु पर्ने त्यही त उमेरको हुँदैन भने लास्ट टाइम उहाँहरू पालो रात पछि उहाँहरू पालो भनेपछि त अनि विशाल दाइ अब म दा दिसो बान्छ यो अलिकति हाइट फेस यसो गर्छु नि त म त्यो त खानुहुन्छ नि होइन यो यो होला भन्छु नि आफ्मा अब को भाइ छ रात दाइको हुन्छ कि हुँदैन? को आक्यो अब राजाको होइन म टिका लाउँछु नि त्यसपछि राजा टिका लाउनु हुनु होला मैले टिका लाउँछु नि खान्छु कि राजाको हुँदैन होला है के हो त्यसमा मै बाँकी रहे होइन लाउनु हुन्छ कि हुँदैन क्या हो सन्ध्या पनि हुँदैन होला त्यही त हुँदैन हुँदैन भने त किन लाउनु भएन लड्डु त खानुहुन्छ के भन्छ पाटलाहरू बोकेर आउनु नि पिज्जाहरू फाइनल्ली आजबाट मदन केहीको भाइजनमा आयो भाइ ल आइसकेँ म भाइजनमा श्रद्धालाई उ त्यो मन्त्री बाइसँग कुर्न नलाग्नु त्यसपछि जब क्वारेन्टिन गऱ्यो भने केही प्रब्लम यति धेरै खाएर कि अब तिहारसम्म तिमीलाई त मैले लगाइदिनु पर्यो होला हजुर सुरु हुन्छ नि होइन मङ्गलबार मासुको कोटा त्यही यो मलाई लाउने होइन छुट्टीको यही लाग्यो खाना होला धेरै कमाउनु कमाएको बाँड्नु च्याम्पियनको छपक्क बाहेक पनि हिटहरू थपियो नि आगामी दिनमा हिट हुनेलाई सीबाटै लेटर नचाहियोस् हिट हुनलाई सीबाट लेटर नचाहियोस् त्यही पनि तिमीले मलाई त्यो डान्सिङमा पनि सी खोज्न लगाइरहेको छौ
ल धेरै धेरै धन्यवाद हस् धन्यवाद लड्डु ए कोलपुर एक्सप्रेस जानिँदैन यो दिनुपर्ने चिज त आउनै छोड्यो हौ मलाई त्यो पैसा झिक्यो त्यो पैसा सबैलाई बाँड्दैन सबैलाई यहाँहरू तिनैजनालाई र कमेडी च्याम्पियन परिवारलाई लक्ष्मी पूजाको धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। हाम्रो तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना। तपाईँहरूलाई अनि हाम्रो दर्शकहरूलाई देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई लक्ष्मी पूजाको शुभकामना, दीपावली र आउँदो छठको पनि शुभकामना। सो के विशेष हुँदैछ यो वर्षको लक्ष्मी पूजा र दीपावली तपाईँको? एकदमै विशेष छ यो वर्ष। कोभिडलाई साइड लगाएर हेर्ने हो भने आई थिङ्क विशेष नै छ, किनभने कमेडी च्याम्पियनको लगभग हाम्रो कान्तिपुरसँग एसोसिएट भएर कमेडी च्याम्पियन आउँदैछ होइन। सो त्यो नै बिग न्युज हो एउटा हाम्रो लागि, सम्पूर्ण दर्शकहरूको लागि पनि। सँगसँगै हाम्रो अपकमिङ अरू मेगा प्रोग्राम्सहरू पनि पाइपलाइन छन्, सो त्यसको पनि तयारी हुँदैछ। सो आई थिङ्क यो इयर त्यही कोभिडको कुरालाई छोडेर हेर्ने हो भने फ्रुटफुल इयर नै हो हामी सबैको लागि। अब यो बाँकी मेगा प्रोजेक्टहरू मध्येको आजै लक्ष्मी पूजाको अवसर पाएर विशालजीले एउटा साइन पनि गर्नुभएको छ नयाँ प्रोजेक्टको लागि। थोरै त्यो बारेमा कुरा गर्नु, यस्तो विशेष दिनमा तपाईँहरूले साइन गर्नुभएको छ नयाँ प्रोजेक्टको लागि। हुन्छ गरौँ न त्यो कुरा गर्नकै लागि हो आज हामीले यो साइत पारेर चाहिँ त्यो चिजलाई चाहिँ पब्लिकली हामीले पोस्ट गऱ्यौँ। हुन त त्यसको तयारीमा चाहिँ हामी थियौँ है, 2-3 महिना अगाडिदेखि नै थियौँ। अब नयाँ सो के गर्ने त भन्दाखेरि चाहिँ रियालिटी सो जहिले पनि हाम्रो टिम मिलेर गर्ने तयारी रहँदाखेरि चाहिँ के चाहिँ छैन त यहाँ अहिले के बनाउन जरुरी छ, कसले प्लेटफर्म पाएको छैन, विशेष गरी प्लेटफर्म कसले पाइरहेको छैन भन्ने चिजलाई चाहिँ हामी बढी ध्यान दिन्छौँ, किनभने कलाकारहरूको एसोसिएसन यसमा अलिक बढी छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले च्याम्पियन गर्दा पनि कमेडियनहरूको लागि प्लेटफर्म क्रिएट गऱ्यौँ र योचोटि चाहिँ नेपालमा साना साना भाइ बहिनीहरू साह्रै राम्रो नाच्नुहुन्छ, उहाँहरू चाहिँ मुम्बई पुग्नु परिरहेको छ पार्टिसिपेसन गर्न अथवा एउटा नेम एन्ड फेम क्रिएट गर्नको लागि रियालिटी सो खोज्दै होइन। त्यो चिज हामीले अब नेपालमै दिने प्लान स्वरूप चाहिँ यो डान्स मास्टर लिएर आउँदैछौँ। अब सिजन 2 आउनै बाँकी छ, दिमागमा यो कताबाट लक्ष्मी आर्जन गरौँ भन्ने कुरा चलिरहेछ? त्यति धेरै पनि छैन, मेरो त लक्ष्मी नै लक्ष्मी भएको सो हो होइन। मेरोमा तपाईँले स्पेसली हेर्नुहुन्छ भने प्रोड्युसर साहबहरूको पुरै टिमै हेर्न सक्नुहुन्छ, लक्ष्मी नै लक्ष्मीको टिम छ। हामी बरु अलिकति कम छौँ, जसको पुरुषको बाहुल्य त अलिक कमै छ हाम्रो प्रोडक्सन टिममा होइन। त्यसले गर्दाखेरि पनि सायद हामीलाई लक्ष्मीले अहिलेसम्म साथै दिइरहनु भएको छ र आगामी दिनमा विशेष गरी लक्ष्मीको कुरा गर्नुभन्दा पनि हामीले सायद दर्शकको कुरा गर्नुपर्छ होला। जुन किसिमको माया हामीले हाम्रो एसोसिएसन कोलपुर एक्सप्रेसदेखि नै पाइरहेका छौँ, त्यो डे आफ्टर डे बढै छ, घटेको छैन होइन। त्यसले गर्दाखेरि पनि हामी अत्यन्त उत्साहित छौँ र नयाँ नयाँ प्रोजेक्टहरू लिएर आउँछौँ र विशेष गरी मलाई टिमको एकदम राम्रो साथ छ क्या। जुन हिसाबले एउटा डिसिजन गरिन्छ अनि मेरो डिसिजन उहाँहरूले मानिदिनुहुन्छ, करेक्ट गरिदिनुहुन्छ अनि त्यो अनुसार ल गर्ने विशाल दाइ भनेर अगाडि बढ्छौँ अनि त्यसले रिजल्ट पनि निकालिरहेछ। यो कमेडी च्याम्पियनको लक्ष्मी पूजा र यी लक्ष्मीहरू बाहेक तपाईँको विशेष के हुँदैछ यो वर्षको दीपावली? म आफ्नो दिदीबहिनीसँग भाइटिका लाउँछु अनि तपाईँले इन्टरभ्यू अलिक छिटो सकिदिनु भयो भने गएर आफ्नो लक्ष्मीसँग बसेर लक्ष्मी पूजा गर्छु, त्यही नै छ। अब लक्ष्मीको कुरा आइसके पछाडि धनको कुरा आउँछ। तपाईँहरूलाई कमेडी च्याम्पियनको सुरुवातदेखि धनमा साथ दिइरहनु भएको छ उहाँले विश्वास गरेर होइन। सो सिजन 1ले राजदाई लगानी गरे बाहेकको कति धेरै लक्ष्मी आर्जन गर्न सहयोग गर्यो? त्यो चाहिँ विशालजीले नै भन्नुहुन्छ त्यसो तपाईँले भन्ने उहाँ त डिरेक्टर हो होइन। अब हामीहरू सबैजना मिलेर सहकार्य गरिरहेका छौँ। अब घाटा नाफा भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ, जस दर्शकहरूले रुचाइदिनु भयो त्यही नै सन्तुष्टि हो हाम्रो। तपाईँको विशेष के बन्दैछ यो वर्ष तिहार? अब खासै यसपालि छैन तिहार, मेरो हुँदैन, त्यो भएर टिको पनि लागिएन अहिले। उयो अब सहभागी मात्रै भयो पूजामा, त्यति मात्रै हो। अब यो दुईजना लगायत कमेडी च्याम्पियन टिमसँगको यहाँको सहकार्य कतिको फलिफाप भयो जस्तो लागेको छ? आफ्नो सन्तुष्टिको हिसाबले, अर्थको हिसाबले होइन, कामको हिसाबले उहाँहरूसँगको टिमसँग एसोसिएट भएर काम गर्दाको सन्तुष्टि कतिको छ? एकदमै छ, मलाई त एकदम खुसी छु। यति राम्रो टिम भेटाएको छु है। म एउटा बाहिर बसेको मान्छे, यहाँ र अचानक अब यस्तो राम्रो टिम भेटेर छु, टिमसित काम गर्न पाउँदैन, मलाई धेरै नै खुसी छ। यहाँ अरू 1-2जना लक्ष्मीहरूको अभाव भएको, आज कता हुनुहुन्छ तपाईँको टिमको लक्ष्मीहरू? आज सबैजना सहभागी हुनुपर्ने हो, तर फेरि सबैजनाको आफ्नो होममा पनि प्रायोरिटिज हुन्छ। त्यसकारण अब त्यसलाई पनि हामीले मध्यनजर राखेर अब यहीबाट विसेस लिएका छौँ। तर उहाँहरू सधैँ नै हाम्रो प्रोग्राममा, सधैँ अरू दिनमा पनि हामीसँगै नै हुनुहुन्छ होइन। हामी विशेष गरेर
सरस्वतीको भक्त भनौँ न, क्रिएटिभिटी आर्टमा छौँ। सो सरस्वतीलाई धेरै मानेर सरस्वतीमा चाहिँ हामी बिलिभ गर्न थालेपछि चाहिँ लक्ष्मीले पनि सँगसँगै साथ दिन्छ भन्छ। सो हामी त्यसमा बढी बिलिभ गर्छौँ, त्यही भएर पनि दर्शकहरूको यति माया पाएका छौँ हामीले होइन, एकदमै भनौँ न अनकाउन्टेबल इन्फिनिटी लभ पाएका छौँ। सो अब आगामी दिनमा पनि त्यसलाई कन्टिन्यू गर्न सकौँ। अर्को मेरो दिमागमा एउटा कुरा खेलिरहेको थियो केकेजी होइन, यो कोभिडको पेन्डामिकबाट हल्का हामी बाहिर निस्किँदै गरेपछि अथवा न्यू नर्मल भइसके पछाडि चाहिँ लगभग एक हप्ता चाहिँ युट्युब बन्द गऱ्यो भने केकेजीको 7वटा जति म्युजिक भिडियो हेर्न छुट्छ अरे के होइन, त्यस्तो भइरहेछ अरे स्थिति होइन। यो ब्याक टु ब्याक म्युजिक भिडियो र कामलाई कतिको इन्जोय गरिरहनु भएको छ? 7वटाले पुग्दैन, उसको दिनमा 2टा रिलिज भइरहेको हुन्छ। फर्चुनेटली काम त्यही मैले कामलाई जहिले पनि प्रायोरिटीमा राखेको छु आफ्नो जिन्दगीमा होइन। सबै चिजलाई, पर्सनल चिजलाई पनि साइड लगाएर, त्यो हामी सबैलाई थाहा छँदैछ, त्यस कारण नै होइन यो अवस्थामा पनि छु, सिङ्गल अवस्थामा। त्यस कारण मैले जहिले पनि कामलाई प्रायोरिटी दिने भएको भएर चाहिँ फर्चुनेटली मलाई त्यो दर्शकहरूको माया पनि सदैव अनवरत रूपमा मैले पाइरहेको छु, र काम पनि भनौँ न मिडिया पिपल र काम दिनुहुने उहाँहरू सबैजना पनि मलाई बिलिभ गरिदिनुहुन्छ वर्कलाई लिएर। सो यो मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो। 10 इयर्स यता हुन्छ नि वर्क डिफिसियन्सी हुनु परेको छैन। अघि विशालजीले पनि आशीर्वाद दिँदा भन्दै हुनुहुन्थ्यो तपाईँलाई सी नै चाहिन्छ अरे फलिफाप हुनलाई होइन, कतिको विश्वास गर्नुहुन्छ? होइन, यो एउटा के भन्छ अब त्यो संयोग भनौँ कि होइन, त्यस्तै हुन गएको छ। क लेटर अथवा भनौँ सी, छमाया छपक्कै पनि राम्रो भयो। कोहलपुर एक्सप्रेस हाम्रो फर्स्ट प्रोजेक्ट जुन कबाट थियो होइन, र अहिले अब कमेडी च्याम्पियनको त कुरै नगरौँ होइन, दर्शकहरूले दिनुभएको सपोर्ट मायाले नै यसको उत्तर दिन सक्छ। सो अब आई डोन्ट नो, अब नम्बर गेमसम्म म त्यस्तो बिलिभ त गर्दिनँ, लेटर गेम्समा पनि त्यस्तो हाई बिलिभ गर्ने चाहिँ होइन। काममा विश्वास गर्ने व्यक्ति हौँ हामी सबैजना होइन, कर्मलाई एकदमै पूजा गर्छौँ। त्यसकारण अब आउँदा दिनहरूमा एदेखि जेड सबै लेटर नै फापोस्, सबै काम फाप्नु सकोस्, त्यही नै हो। अब हामीले उहाँको त कुरा गरिहाल्यो, यो न्यू नर्मलमा उहाँको दिनमा लगभग 2टा म्युजिक भिडियो। तपाईँ त कमेडी च्याम्पियनको सिजन 2 को प्लानिङ पनि लगभग यो पेन्डामिक आउनुभन्दा अगाडि नै सिधाइसक्नु भएको थियो। 1-1.5 महिनामा यो हाम्रो अर्को तपाईँको डान्सको जुन सो ल्याउने तयारी हुनुहुन्छ त्यसको पनि सिध्यो। बिचमा के गर्नुभयो तपाईँले चाहिँ? होइन, बिचमा हामी काफी धेरै रियालिटी सोजलाई लिएर चाहिँ अलमोस्ट त्यसको काइन्ड अफ रिसर्चमा थियौँ, कुन गर्दा हुन्छ कुन गर्दा हुँदैन, धेरै विधाहरूमा हामीले चाहिँ छलफल गरेका थियौँ। र त्यो छलफल चाहिँ कस्तो हुन्छ भने तपाईँको सबै रियालिटी सोको ग्राफ क्रिएट गर्नुपर्ने हुन्छ, अनि त्यो अनुसारले त्यसले चाहिँ छिमेकी राष्ट्रहरूमा त्यो जनरा कतिको चलेको छ, हाम्रोमा पोसिबिलिटिज के छ, त्यसको ट्यालेन्टहरू कस्ता कस्ता छन्, कन्टेस्टेन्ट हामीले पाउन सक्छौँ कि सक्दैनौँ, यावतका कुराहरू हुन्छ नि त। सो फाइनल्ली हामीले चाहिँ डान्स मास्टर लिटल च्याम्प्स भनेर गर्ने भयौँ। तर त्योभन्दा अगाडि हामीले लगभग 3-4वटा विधामा डिस्कस गरे हो क्या, यो विधामा गर्ने कि यो विधामा गर्ने कि यो एज ग्रुपमा गर्ने कि कुन एज ग्रुपमा गर्ने भन्ने सबै यो डिस्कसन छ नि। खासमा चाहिँ केही हुँदैन, हुन त आएर हामी यहाँ बसेर टेबलमा उरिट बस्छौँ, अनि यस्तो यस्तो भन्यो, टिभी हेऱ्यो, यो गर्यो, त्यसको निकाल्यो, अनि त्यसपछि डाटाबेस निकाल्यो, त्यसपछि युट्युबमा चेक गर्यो इन्डिभिजुअल ट्यालेन्टहरू कति हुनुहुन्छ जसलाई चाहिँ प्लेटफर्मको खाँचो छ, किनभने आजकल सजिलो छ नि त, कसैले युट्युबमा हालिरहनु भएको हुन्छ आफ्नो पर्फर्मेन्सेसहरू, अनि त्यसपछि त्यो अनुसार हेर्दै गर्दाखेरि चाहिँ यो एउटा ट्यालेन्ट छ जसले चाहिँ प्लेटफर्म मिस गरिरहेछ भन्ने डिसिजनमा पुग्नै हामीलाई लगभग लकडाउनभरि लाग्यो भनौँ न। अनि त्यसले गर्दाखेरि यो ल्याइयो। अब हाम्रो आगामी प्रोजेक्टहरू त छँदैछ, हामी कमेडी क्याफे पनि गर्दैछौँ, हामी एउटा मुभी गर्दैछौँ, तपाईँले भनेको जस्तो केबाटै गर्दैछौँ, फेरि त्यो मुभी पनि होइन केबाटै गर्दैछौँ। अब यो चाहिँ मैले 2टा न्युज फिल्मको समाचार लेखिसकेँ, एउटा कोहलपुर एक्सप्रेस 2 बन्दैछ भनेर, अर्को यहाँहरू कन्याकुमारी बनाउँदै हुनुहुन्छ भनेर लेखेँ कबाट, ती 2टै कहाँ गए थाहा छैन होइन। त्यसपछि अर्को पनि सिनेमा कतिवटा सोच्नुभयो? अर्को आयो कि कोभिड, त्यही भएर गाह्रो भयो क्या हामीलाई, अलिकति हिडन जस्तो भएको। अनि मेन चाहिँ यस्तो भएको जस्तो लाग्छ क्या मलाई, अब अहिलेको सिनारियो अनुसार हामीले कति लगानीमा सिनेमा गर्ने र कहिले गर्ने भन्ने अन्योलता छ नि त होइन। डेफिनेटली अब फेरि हामी साथीभाइ मिलेरै इन्भेस्ट गर्छौँ, उहाँले पनि दुःख गरेर कमाएको पैसा छ, हामीले पनि दुःख गरेको छौँ, उहाँले झन् बाहिर विदेशमा दुःख गर्नुभएको छ, हामीले इन्भेस्ट गरिसकेपछि त्यसको सेक्युरिटी त अलिकति हेर्नु पऱ्यो नि त। त्यो सेक्युरिटीको कुराले गर्दाखेरि हामीलाई सायद कन्याकुमारी हामीलाई एक्सपेन्सिभ पर्छ कि यो सिचुएसनमा भन्ने डिसिजनमा पुग्यौँ। अनि कोहलपुर एक्सप्रेस 2 त तपाईँहरूले नै बनाउनु दिनु भएन, 1मै लखेटिहाल्नु भयो, 2 बनाउने हामीले आँट गरेन होइन, 2 हामीले अहिले तत्कालको लागि बनाउँदैनौँ, तर सायद हामी त्यसमा काम गर्न सक्छौँ किनभने हामीले बोलिसकिएको छ र त्यो कुनै न कुनै टाइममा हामी बनाउँछौँ नै भन्ने कुरा छ हाम्रो होइन। सो यो अनुसार नै अनि यो 3rd प्रोजेक्ट चाहिँ आएको चाहिँ यो अहिलेको सिचुएसनमा
कुन लेभलको हामीले इन्भेस्ट गऱ्यौँ भने त्यसको चाहिँ लगानी सेक्योर हुनसक्छ भन्ने रिसर्च गर्दाखेरि चाहिँ ल यो आइडियामा काम गरौँ यति पैसा चाहिँ उठ्छ भनेर हामी लागेका छौँ। आफ्नै टिम आफ्नै लगानी आफ्नै कलाकार हुँदाको फाइदा चाहिँ के हुने रहेछ? उहाँहरूले गर्नु पऱ्यो नि फ्रीमा काम। केही फाइदा छैन। केही फाइदा छैन मलाई। केकेजीलाई केही छ फाइदा? हामीलाई त फाइदा छ होइन। काम पनि भइरहेको हुन्छ, दाम पनि आइरहेको हुन्छ, नाम त झन् छँदै नै छ होइन। सो सबै फाइदा छ। यो कोभिडको पेन्डेमिकभरि सिनेमा कतिको मिस गर्यो? मैले सोचेकै थिइनँ यति धेरै मिस हुन्छ होला थिएटर होइन, अडियन्सको नजिक पुग्नु। सबैभन्दा हामी अडियन्सको सबभन्दा नजिक हुन सक्ने क्षण भनेकै सिनेमा हल थिएटरमा जब हामी उहाँहरूसँगै उहाँहरूको इमोसन्समा उहाँले रिलेट गरेर हामीलाई हेरिदिनुहुन्छ, हामीलाई फिडब्याक दिनुहुन्छ, त्यो बेला सबैभन्दा नजिक म पाउँछु कि अडियन्सको। सो त्यो मोमेन्ट मिस भयो। त्यो सँगसँगै लाइभ सोजहरू हुन्थ्यो जहाँ हामी इन्टरेक्ट गर्थ्यौँ अडियन्सहरूसँग, त्यो अब सम्भव नै छैन अहिलेको सर्कमस्टान्सेसमा। र यो यति धेरै मिस होला भनेर मैले सोचेको पनि थिइनँ। लाइफमा यति इम्पोर्टेन्ट भइसकेको रहेछ यो चिज होइन, अडियन्स भनेको एउटा अभिन्न अङ्ग जस्तो भइसकेको रहेछ। सो अहिले चाहिँ यसरी नजिक हुन नपाउँदाखेरि एकदमै ठुलो लस भइरहेको जस्तो, एकदम अभावमा बाँचिरहेको छु जस्तो महसुस भइरहेको छ। जस्तो नेपाली कल्चर अनुसार चाहिँ नि दुईवटा कुरामा चाहिँ अथवा 2 दिन चाहिँ केहीको साइत हेर्नु पर्दैन होइन। एउटा दसैँको टिकाको दिन, एउटा लक्ष्मी पूजाको दिन होइन। त्यहाँ हरेक काम गर्नको लागि हरेक काम हामीले तपाईँहरूले सफलता यति धेरै प्राप्त गरिरहनु भएको छ। न दसैँको टिकाको दिन न आज लक्ष्मी पूजाको दिन। दिमागमा के आएन जोडी भन्ने एक्लै बस्ने आयो सोच। त्यही त अब कामलाई यति प्रायोरिटी दिइरहेको छ। अब यति प्रोजेक्ट्सहरू पाइपलाइन छ होइन, कुन समय निकालेर त्यो बिचमा ती कार्य गर्ने शुभ कार्य गर्ने भनेर। सहकर्मीहरू पनि बिजी नै हुनुहुन्थ्यो, उहाँले पनि बेरोजगार भएर बिहे त गरे होइन। होइन त्यो पनि अब जुर्ने कुरा रहेछ होइन। सायद अब छिटै जुरिहाल्यो भने त्यो गुड न्युज यहाँहरूलाई म दिने नै छु। अब अहिलेसम्म त के भन्नु सक्दैन। केकेको एन्सरमै त्यो जुन उसले स्टेटमेन्ट दिइरहेको थियो नि त्यसमा एकदम कम्प्लिट एन्सर थियो। अरू मान्छेहरू प्रोजेक्टमा बिजी हुन्छन्, उहाँले म धेरै प्रोजेक्ट्सहरूमा बिजी छु। द्याट्स वाइ क्या, त्यसले गर्दाखेरि अलिकति गाह्रो छ। हामीलाई सजिलो छ, तर उहाँको बिजी सेड्युलले चाहिँ कहिलेकाहीँ कुनै कुनै ठाउँमा उहाँलाई लानुपर्ने हुन्छ, उहाँले भ्याउनु भएन। अथवा कुनै कुनै ठाउँमा चाहिँ अन्नेसेसरी मान्छेहरूले चाहिँ ल केकेजीलाई पनि लिएर आउनु न भन्यो, तर होइन त्यहाँ जानु ठिक हुँदैन जस्तो लाग्यो भने चाहिँ हामीसँग बाहना छ क्या, उहाँ सुटिङमा हुनुहुन्छ। पत्याइ पनि हाल्छ मान्छेले। हुनुहुन्छ पनि होइन। सो अब विशालजी राजदाई हुनुहुन्छ होइन, आफ्नो बहिनीको लागि छैन केही? तपाईँहरूले यसो कहीँ कतै अब त बहिनीको पनि उमेर भयो भनेर राजदाई केही छैन? के बुनु मात्रै भनेर भएन, अब ज्वाइँ भन्ने केही छैन? र सारा नेपालीहरूको लागि प्लेटफर्महरू खोजिदिनुहुन्छ होइन, तर खोइ त्यतातिर होइन। हामीले 2-4वटा अप्सन दिएको हो होइन, हामी लगभग थाक्यौँ अब चाहिँ। उहाँहरूले अब रियालिटी सो मार्फत नै कि के को स्वयम्वर भने जस्तो गरेर नै बरु एउटा प्रोजेक्टै भइसकेपछि त पेमेन्ट पनि पाउने, काम पनि हुने, अनि बर पनि पाउने खालको चाहिँ एउटा संयोग, एउटा रियालिटी सो प्लान गर्ने। त्यो पनि कबडै सुरु हुन्छ के को स्वयम्वर, फाइदा नै हुन्छ। यु नेभर नो, हामी त्यो गर्न पनि सक्छौँ र थाउजन्ड्स अफ अडिसन आउनेवाला छ त्यो, र त्यो मेगा सो पनि हुनसक्छ के को स्वयम्वर। धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूले वान अफ द कन्टेस्टेन्ट चाहिँ यो मदन हो, यतापट्टि हेर्नु आउँछ एउटा कन्टेस्टेन्ट। म आउँदिनँ टप 10 हेर्नु, म स्योर एन्ड सर्ट हो, त्यस कारण म आउँदिनँ होइन। लक्ष्मी पूजाको धेरै धेरै शुभकामना। तपाईँहरू जति जे प्रोजेक्ट गरिरहनु भएको छ सफलता मिलोस्, त्यो कामना सदैव तपाईँहरूलाई हाम्रो तर्फबाट दिनुपर्ने साथ र सहयोगको लागि हामी तपाईँहरूको टिमसँगै एसोसिएट भइरहेका छौँ। त्यसको लागि हाम्रो तर्फबाट गर्नुपर्ने साथ सदैव रहनेछ। अन्त्यमा केही भन्न मन छ यहाँहरूको दर्शक शुभचिन्तकलाई? अब अहिले यो दीपावली फेस्टिभल सिजन चलिरहेको छ, तर पनि कोरोनाको कहर भने कम भएको छैन, त्रास अझै छ। त्यसैले हामीले उच्च सतर्कता अपनाउन आवश्यक छ। योपालिको फेस्टिभल्सहरू धेरै टाढा कतै नगइकन आफ्नै परिवारसँग रहेर मनाइदिनु होला। हामी पनि एकदमै प्रोटेक्टिभ भएर अफिसको मात्र भेट्ने र घरमा गरेर यसरी यसलाई चाहिँ फलोअप गरिरहेका छौँ। त्यसकारण यहाँहरूले पनि त्यो चिजलाई फलो गरिदिनु होला। र सँगसँगै दीपावलीको शुभकामना त दिइ नै हालेँ। सुख शान्ति समृद्धि छाओस्। सबैभन्दा ठुलो कुरा भनेको मनको शान्ति हो। त्यसकारण मन शान्त भयो भने सबै चिज ठिक लाग्छ, मन शान्ति हुन सकोस्। त्यही नै। केकेजीको सुन एकदम मिठो छ है, भैलिनी गाउन एकदमै मिठो छ। भैलिनी गाउन दिन त्यो पनि केकेजीहरूकै दिन ओके ल। हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसीको दिन गाई तिहार भैलो। मलाई एउटा कुरा खुसी लाग्यो यहाँ,
मेरो भन्दा पनि नमिठो स्वर विशालजीको रहेछ, त्यही भएर खुसी लाग्यो होइन? के भन्नु त? अब उहाँको प्रायः जस्तो लाग्छ जहाँ चाहिँ सुर लाउनु पर्ने हो त्यहाँ ठ्याक्कै लाग्छ क्या उहाँको, अरू बेला गाउँदा यस्तो लाग्दैन त्यो फेरि। ओके, म चाहिँ के भन्न चाहन्छु भने अब अहिले यो फेरि हँसाइदिइहाल्यो। ओके, भावुक हुनुहुन्छ, उहाँलाई राजदाईलाई पनि त चिन्ता छ आफ्नो बहिनीको लागि जो अहिलेसम्म नभेटिएकोमा चिन्ता छ उहाँ। होइन हामी धेरै ठुलो रिसर्चमा छौँ, केहीको स्वयंवर चाँडै आउँदैछ, सायद यो वर्ष हाम्रो सेड्युल टाइट भयो 3टा प्रोजेक्टले गर्दाखेरि, त्यस कारणले गर्दा होइन। त्यसपछि नेक्स्ट यस्तो पनि हो केकेजीले धेरैवटा अन्तर्वार्तामा पञ्चवर्षीय योजना भन्नुभएको छ, अर्को साल चाहिँ 5औं वर्ष पनि हो, गर्नै पर्छ त्यो चाहिँ। त्यो हुनसक्छ। ओके, अब मैले दर्शकहरूलाई भन्नुपर्दा चाहिँ हामीलाई अलिकति सरकारले छुट दिएको हो, तर कोभिडको चाहिँ त्यो कहर सिद्धिएको छैन, त्यो अझै म्यासिभ रूपमा अगाडि बढिरहेको छ होइन, त्यसको रेसियो एकदम बढिरहेको छ। त्यस कारणले चाहिँ निश्चित सामाजिक दूरीमा रहौँ अनि एकदम उच्च सतर्कताका साथमा यो दीपावली मनाउनुहोस्। त्यसपछि बाँकी हाम्रो प्रोजेक्टहरू लिएर त हामी आउने छौँ, तपाईँहरूलाई कहिले हँसाउँछौँ कहिले नचाउँछौँ, त्यो पहलमा हामी लागिपरेका छौँ। र त्यो पहलमा लागिरहँदा पनि केकेजीले भनेको जस्तै हामीले एकदमै सतर्कता अप्नाएका छौँ। कोही मान्छे अफिसमा आउनुहुन्छ नि कोभिड टेस्ट भएको छ कि छैन अथवा रुगाखुगी लाग्यो त्यतिसम्म पनि हामीले सोध्न भ्याइ नै रहेको अवस्था छ, किन भन्दाखेरि चाहिँ हाम्रो प्रोजेक्ट एकदम नियर बाई आइसकेको छ र त्यसले हाम्रो प्रोजेक्टलाई इफेक्ट नगरोस् अनि हामी सँगसँगै हाम्रो परिवार र हाम्रो समाजलाई असर नपरोस् भनेर हामी केयरफुल भएका छौँ होइन। अनि त्यही म आफै सुटमा गएको बेलामा उहाँहरूले कम्पलसरी मलाई आइसोलेट गरेर मात्र यहाँभित्र छिर्न दिनुहुन्छ, त्यसरी हामी चाहिँ फलो गरिरहेछौँ। त्यही भन्न चाहन्छु, धेरै धेरै धन्यवाद यहाँहरूको मायाको लागि र त्यो कायम रहोस् आगामी वर्ष पनि। के भावुक भए पनि अन्त्यमा जाने शब्दहरू त्यो हात अलिकति खोलेर के भन्न चाहन्छु ठिकठाक भने बस्दा नि हुन्छ। क्यानाडा नेपाल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई ह्याप्पी दीपावली भन्न चाहन्छु। र जसरी नै उहाँहरूले हाम्रो फर्स्ट सिजन कमेडी च्याम्पियन रुचाइदिनु भयो, अझ बढी रुचाइदिनु भयो सेकेन्ड सिजन, त्यही भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। खुट्टा निकै गलेको छ किनभने मैले अघिदेखि उचालेर राखेको छु, निकै गाह्रो हुँदो रहेछ खुट्टा।